हेलो नमस्ते वेलकम ब्याक टु आवर च्यानल। धेरै दिनपछि आज हामी फेरि युट्युब मार्फत उपस्थित भइसकेका छौँ। तर आज मेन्टल हेल्थसँग रिलेटेड भिडियो नभएर आज नर्मली हामी चाहिँ एउटा पोडकास्ट जस्तो होइन, युकेमा के कस्तो छ त, तपाईँको अब्स्ट्याकल कस्तो छ, अपर्च्युनिटी कस्तो छ, कस्तो किसिमको च्यालेन्जेसहरू छ, ओभरअल होइन जति हामी समेट्न सक्छौँ भिडियोमा त्यो चाहिँ डिस्कस गर्ने कोसिस गर्नेछौँ। अनि मेरो हस्बेन्ड हुनुहुन्छ ब्याकग्राउन्डमा क्यामराम्यान, उहाँले चाहिँ क्वेसन सोध्नुहुन्छ। सो तपाईँहरूको पनि केही जिज्ञासाहरू छ भने कमेन्टमा तपाईँले सोध्न सक्नुहुन्छ। कस्तो छ तपाईँको करियर वाइज होइन, केही स्पेसिफिक क्वेसनहरू छ भने तपाईँ लिङ्कबाट मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। सो हामी ढिलो नगरी हामी ओभरअल युकेको पर्सपेक्टिभलाई चाहिँ समेट्ने प्रयास गर्नेछौँ। सो वाट इज फर्स्ट क्वेसन? एकदमै पक्कै पनि हामी चाहिँ युकेको अनुभवहरू लिएर आएका छौँ तपाईँहरूको माझमा। सो फर्स्ट थिङ अब भन्नुपर्दाखेरि युकेको अनुभव चाहिँ कस्तो भइरहेछ अहिलेसम्म? त्यही हो, ओभरअल कुरा गर्नुपर्दाखेरि चाहिँ युकेको अनुभव भन्दाखेरि चाहिँ है ब्याकग्राउन्डबाट सुरु गर्न चाहन्छु। घर छोडेको त अब धेरै नै भएको थियो। काठमाडौँमा बसेको लगभग म +2 देखि नै पढेको मास्टर्ससम्म। तर आफ्नो देश छोडेर आइसक्दाखेरि चाहिँ अलिकति धेरै टाढा गएको महसुस हुँदो रहेछ। इट्स अल अबाउट अ माइन्ड सेट होइन, हाम्रो माइन्डमा नै एउटा कन्ट्रीबाट चाहिँ अर्को कन्ट्रीमा गयो भन्ने चाहिँ त्यो महसुस हुँदो रहेछ। अनि यो त रह्यो होइन मेरो नयाँ फिलिङ्सको कुरा। अब ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ मलाई यहाँको बसाइ चाहिँ अलिकति सुरुमा आउँदाखेरि चाहिँ कोप गर्न गाह्रो भएको जस्तो महसुस भइरहेको थियो। कहाँ कस्तो नेचर, इन्भाइरोमेन्ट, वेदर, एभ्रिथिङ होइन, मेन्टली प्रिपेयर भए तापनि कल्चरल सक होला, विभिन्न पिपुलहरूसँग जुझ्नुपर्छ भने तापनि होइन त्यो माइन्डमा थियो कि त्यही पनि होइन कस्तो त्यो प्र्याक्टिकल्ली त्यो लाइफमा हुँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट फिल हुने होइन। तर त्यस्तो साह्रो डिफ्रेन्ट पनि होइन, किनभने हामी अब म इयरको हिसाबले त 25 इयर्स भइसक्यो नि त। 25 इयर्ससम्म त एउटा कल्चर ब्याकग्राउन्डमा हुर्केँ अनि ठ्याक्कै त्यो फेरि हाम्रो नर्सरी फेज हुँदो रहेछ कि। सो त्यही हो, एकदमै ब्युटिफुल छ, एकदमै स्ट्रेन्ज पनि गइरहेछ, धेरै कुराहरू सिक्न पाइरहेको छौँ होइन। मैले पहिल्यैदेखि भन्दै आएको छु लाइफ इज अल अबाउट लर्निङ। सो त्यही हो, लर्निङको लागि चाहिँ हामीले कहिले पनि पछि हट्नु हुँदैन। सो लर्न गरिरहेको छ, केही चिज गेन गर्नको लागि आएको छ। सो नट ओन्ली इन टर्म अफ फाइनेन्सियली बट अल्सो मेन्टली, इमोसनली होइन, त्यो कुराहरू सिक्ने अवसरको एउटा भण्डारको रूपमा चाहिँ म अहिले युकेलाई फिल गरिरहेको छु। एकदम पक्कै पनि नट ओन्ली लर्निङको पार्ट भनौँ, अब एक्सपिरियन्सिङको हिसाबले पनि धेरै कुराहरूले हामीलाई सिकाइरहेको छ होइन। अनि लन्डन जस्तो सहरमा एक्सपोज हुन पाइरहेको छ, त्यो कुराले पनि धेरै नै फ्युचरमा बेनिफिट्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब लन्डन भनेको त अब अर्कै कस्तो भनौँ भनेपछि कस्मोपोलिटन सिटी कि अब धेरै डिफ्रेन्ट ब्याकग्राउन्ड पिपलहरू भेटिन्छन् कि यहाँनिर। अब एभ्री वर्कमा जाने हो भनेपछि डिफ्रेन्ट इन्डिभिजुअल डिफ्रेन्ट ब्याकग्राउन्डदेखि हुन्छ क्या, त्यो चाहिँ एकदम राम्रो लाग्ने क्या होइन। यहाँनिर रेसियल डिस्क्रिमिनेसन भन्ने कुरै देखिँदैन कि, अनि सबजना वेलकमिङ देखिन्छ कि, त्यो कुरा चाहिँ एकदम। अनि मैले एउटा कुरा के फिल गरेँ भन्दाखेरि वेलकमिङ देखिन्छ होइन। लाइक मैले एउटा बुकमा पढेको थिएँ होइन, इङ्ग्लिस बुक हो, ब्याचलरमा डेभलपमेन्ट स्टडिज पढ्दाखेरि चाहिँ होइन, एसियन र युरोपियन कस्तो हुन्छ भन्ने एउटा डिफ्रेन्स पढेको थिएँ कि। अनि एसियनहरू भनेको चाहिँ एउटा ग्रुपिजम हुन्छ, तर युरोपियन ब्रिटिस भनेको चाहिँ इन्डिभिजुअलिस्टिक हुन्छ होइन। त्यो कुराहरू चाहिँ प्रत्यक्ष मैले त्यो पढेको कुरा चाहिँ अहिले ठ्याक्कै त्यो हेर्दाखेरि चाहिँ थ्योरिटिकली कुरा प्र्याक्टिकलमा म्याच भएको फिल हुन्छ कि। अनि कस्तो लाग्छ भन्दाखेरि यहाँ चाहिँ डिरेक्टिभ कहिले हुँदैनन् कि। हामी त नेपालको मान्छे कुरा मिलेन केही भयो भने काटिहाल्ने हो, यो यस्तो यस्तो भने, तर यहाँको मान्छे केही डिरेक्टिभ हुँदैन कि। तपाईँले चित्त बुझिरहेको छैन भने तपाईँले थ्याङ्क यू भनिरहेको हुन्छ, वेल डन भनिरहेको हुन्छ होइन। बट तपाईँको कुरा ओभरअल चाहिँ मेलमा आउँछ कि होइन। तपाईँले केही कुरा चित्त बुझेन, जबमा राम्रो भएन भने होइन। सो यहाँ चाहिँ डिरेक्टिभ चाहिँ छैन ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ। ओभरअल भन्नुपर्दाखेरि फिडब्याक दिने सिस्टम छ भनौँ न। फिडब्याक अझ प्रोफेसनल पिपलहरूले त जहिले पनि फिडब्याक दिन्छ र मेलको थ्रुबाट मात्रै कि यहाँनिर त्यो कुरा। अब नेपालमा चाहिँ यसको पनि अब म्यारिट डिमेरिट कि। अब नेपालमा चाहिँ होइन डाइरेक्ट अब्युज गरिदिने, भर्बल्ली भनिदिने, सबैको अगाडि बेइज्जत गरिदिने त्यस्तो हुन्छ। यहाँ चाहिँ एउटा पर्पर सिस्टममा फर्मली जान्छ भनौँ न।
त्यो डिफ्रेन्सेसहरू चाहिँ छ। एकदमै पक्कै पनि। सो जबको बारेमा कुरा गरौँ। जब गर्दा बित्तिकै अब अर्निङ हुन्छ, अर्निङ भइसकेपछि अब एउटा फाइनेन्सियली स्टेबल भइन्छ भनौँ होइन। अनि त्यो कुराहरू चाहिँ कतिको एक्सपेक्टेसन भर्सेस रियालिटी के भइरहेछ त युकेमा? यस्तो हो, अब आई थिङ्क फाइनेन्सियल भन्ने कुरा चाहिँ अलिकति भेग टर्म लाग्छ कि मान्छेले अब कुन लेभलमा एउटा आफूलाई एक्सपेक्ट गरेको छ होइन। कसैले नेपालमा म यही 50,000 कमाएन, यहाँ आएर म 1 लाख कमाउँदा पनि मेरो लागि ठुलो कुरा हो भन्न सक्छ। कोही चाहिँ भन्न सक्छ होइन म 30-40 लाख लगाएर आएँ, यहाँनिर जब 1 लाख कमाउँदा के नै भयो भन्न सक्छ होइन। सो म चाहिँ ओभरअल जेनरलाइज गर्न चाहन्न, बिकज इट्स अल अबाउट अ सेटिस्फ्याक्सन फ्रम इनर हार्ट के। अनि त्यो कुरा म मापन गर्नलाई एबल छैन लाग्छ कि सबैको होइन। बट ओभरअलको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा नेपालको युथलाई रिप्रेजेन्ट गर्नु पर्दाखेरि चाहिँ जो पनि एउटा इन्डिपेन्डेन्ट हुन चाहन्छ कि जतिसुकै पढे पनि एट द इन नेपालको म्याक्सिमम कमाइ कति नै हुन्छ होइन। त्यही एउटा गुजारा चल्ने त हुन्छ नि, केही चिज गरौँ इन्भेस्ट गरौँ भन्दाखेरि चाहिँ त्यो हुँदैन नि त होइन। सो हामी मध्यमवर्गीय भएको नाताले गर्दाखेरि चाहिँ यहाँ आइसकेपछि त्यो एउटा आफ्नो मेहनतको केही रकमहरू आउँदाखेरि चाहिँ पक्कै पनि एउटा मोटिभेटेड चाहिँ फिल हुन्छ। बट सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म मापन गर्न सक्दैन, किनभने सबैको एउटा मनीको लागि चाहिँ एउटा क्राइटेरिया हुन्छ लाग्छ कि कसैलाई त्यही नर्मल कार चढ्न पाए हुन्थ्यो लाग्छ, कसैलाई होइन मलाई करोडको कार चढ्न पाए हुन्थ्यो लाग्छ। सो त्यो त सबैको मनभित्र सेटिस्फ्याक्सन लेभल त त्यो त जान सकिँदैन। बट ओभरअलमा हामी मिडल क्लास फ्यामिलीको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट हुन्छु र केही चिज गर्छु भन्नको लागि चाहिँ एउटा बिग अपर्च्युनिटी हो भनौँ। एक्ज्याक्टली, राम्रो प्लेटफर्म हो भनौँ न। स्टुडेन्ट भिजामा आउने अनि यहाँनिर पढाइ सँगसँगै अर्निङ पनि गर्ने होइन, डिफ्रेन्ट इन्भाइरोमेन्टसँग एक्सपोज हुने, त्यो कुरा पनि एकदम राम्रो बाटो। अनि त्यसपछि ओभरअल एक्सपिरियन्स भनिदिनुहोस् न त। ओभरअल एक्सपिरियन्सको कुरा गर्दाखेरि यहाँ चाहिँ तपाईँको मिक्स्ड इमोसन हुन्छ होइन। किनभनेपछि यहाँ आइसकेपछि मान्छे कुनै न कुनै लक्ष्य उद्देश्य लिएर आएको हुन्छ। त्यो लक्ष्य उद्देश्य पुरा गर्नको लागि आफ्नो जीवनको धेरै पाटोलाई त्याग तपस्या गरेको हुन्छ, आफ्नो देशलाई गरेको हुन्छ, आफ्नो परिवारलाई गरेको हुन्छ होइन। आफ्नो इभन तपाईँ यहाँ कपल आउनुभयो भने पनि आफ्नो लभड वानलाई देख्न पाउनु हुँदैन, हप्ताको एकपटक मात्रै भेट हुन्छ। सो यो सबै त्याग तपस्याले गर्दा केही कुरा एचिभ गर्छु भनेर लागेको हुन्छ। सो द्याट तपाईँको फियर हुन्छ, तपाईँको कतिपय ठाउँमा रिग्रेट हुनसक्छ टाइम दिन नपाउँदाखेरि, कतिपय एक्साइटमेन्ट हुनसक्छ ड्रिम्सलाई लिएर। सो ओभरअल मिक्स्ड इमोसन चाहिँ हुँदो रहेछ। त्यो मिक्स्ड इमोसनलाई चाहिँ आइडेन्टिफाई गरेर आफूले ब्यालेन्स गर्न सक्यो भनेपछि डेफिनेटली होइन यो कुरा चाहिँ तपाईँलाई लङ टर्ममा चाहिँ पेड अफ गर्छ होइन। सो मिक्स्ड इमोसन भनेको विदेश छ म भन्छु कि। यो त रह्यो अब ओभरअल एक्सपिरियन्सको बारेमा। अनि त्यसपछि हामी चाहिँ अब स्टुडेन्ट भिजामा आउँछौँ नि त होइन। अब मास्टर्सको लागि युकेमा डिपेन्डेन्ट पनि ल्याउनु दिँदो रहेछ, अनि त्यही भएर हामी पनि आयौँ होइन। अनि तिमीलाई चाहिँ यो डिपेन्डेन्टमा आएको र स्टुडेन्टमा म भएँ होइन। अब के भन्ने अब यो कुरालाई मान्छेहरूले सोध्छ कि डिपेन्डेन्ट र स्टुडेन्ट गयो भनेपछि चाहिँ मजाले कमाउनु पनि कमाउँछ, फी पनि मजाले तिर्नु पाउँछ होइन, सबै पुग्छ भनेर भन्छ। तर यो चाहिँ कुरा कतिको सत्य हो र के हो भन्ने कुरा एकदमै होइन। तपाईँ एक्लै आउनु कुनै ठाउँमा र तपाईँको पार्टनरसँग आउनुमा धेरै फरक हुन्छ होइन। अझ यो त झन् अरूको देशमा। सो धेरै हेल्प हुन्छ तपाईँ डिपेन्डेन्टसँग आउँदाखेरि। तपाईँ मास्टरमा आउनुहुन्छ, ब्याचलरमा त ल्याउन पाउँदैन होइन। त्यसैले धेरै हेल्प हुन्छ। अब दुईजनाले आफूले फुल टाइम काम गर्छु मेहनत गर्छु भनेर त्यसरी लागेपछि चाहिँ गर्न नसक्ने चाहिँ होइन होइन। हामीले गर्न सक्छौँ। इमोसनली पनि सपोर्ट हुने भयो, नभए कामबाट आयो थकाइ लागेको हुन्छ, टाइममा खान पाउँदैन, आफ्नो मेन्टल हेल्थको केयर गर्न पाउँदैन, आफ्नो कुराहरू सेयर गर्ने टाइम हुँदैन होइन। सो डिपेन्डेन्टसँग आयो भनेपछि नट ओन्ली इन टर्म अफ फाइनेन्स बट अल्सो मेन्टली एकदमै सपोर्ट हुन्छ। सो जति सक्दो चाहिँ डिपेन्डेन्टसँग आउनु म भन्न चाहन्छु। एक्लै चाहिँ आउँदै नआउनु छैन। बट हाम्रो अब फाइनेन्सियल ब्याकग्राउन्ड स्ट्रङ छ, सबै चिज घरबाट तिर्न सक्ने, अफोर्ड गर्न सक्ने क्षमता छ भने एक्लै आउँदा
पनि फरक परेन बट मध्यमवर्गीय र नट ओन्ली फाइनेन्सियल सपोर्ट मात्रै स्ट्रङ भएर मात्रै होइन कि एउटा इमोसनल सपोर्टको लागि पनि दुईजना आउँदाखेरि चाहिँ एकदमै बेटर हुन्छ। सो अरू केही कुरा भन्नुपर्ने थियो? केही कुरा त्यस्तो भन्नुपर्ने त छैन, तर त्यही हो यहाँको चाहिँ अब मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै चिसो हुन्छ होइन। त्यो चिसोले गर्दाखेरि बाहिर घुम्न जान मन लाग्दैन। पहिला नेपालमा हुँदाखेरि ओहो कस्तो राम्रो त्यो हिउँमा खेल्न पाउने त्यस्तो लाग्थ्यो, बट रियालिटीमा चाहिँ बिदा भयो भने आनन्दले घर बस्न मन लाग्दो रहेछ है। त्यो चाहिँ मैले फिल गरेँ। अनि यहाँ चाहिँ त्यस्तो खानालाई महँगो छैन होइन। तपाईँ 20 पाउन्डमा दुईजनाको लागि विकमा मजाले एफोर्ड गर्न सक्नुहुन्छ विकली होइन। 20 पाउन्ड 30 पाउन्ड तपाईँ जे मन लाग्छ खान सक्नुहुन्छ। खानाको लागि चाहिँ एकदमै राम्रो छ, बट त्यही हो रेन्ट चाहिँ महँगो छ अनि तपाईँको ट्रेनको भाडाहरू चाहिँ महँगो छ। त्यसले चाहिँ अलिकति लिभिङ एक्सपेन्सेस चाहिँ महँगो पर्न गएको, नभए खानामा चाहिँ त्यस्तो प्रब्लम छैन। अनि त्यही हो यहाँ विदेश आउँदाखेरि चाहिँ मेन्टली चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ होइन। तपाईँको केही प्यासनहरू छ, प्यासनको लागि बाँच्नुहुन्छ भनेपछि तपाईँ चाहिँ बाहिर आउँदाखेरि चाहिँ लिटल बिट गाह्रो हुनसक्छ। नत्र भने होइन म जुन पनि गर्छु, जे पनि लाइफमा च्यालेन्ज लिन तयार छु भन्ने मानसिकताले आउनुहुन्छ भने त्यो कुराले तपाईँलाई मेन्टली एकदमै ग्रो पनि गराउँछ होइन। त्यो चाहिँ एकदमै राम्रो प्लेटफर्म क्रिएट गर्न सक्नुहुन्छ आफ्नो मेहनत ब्लड स्वेट टियरलाई निकालेर। सो त्यही हो मेन्टली प्रिपेयर भएर आउनुपर्ने हुन्छ। जुन पनि जे पनि गर्छु भन्ने चाहिँ मानसिकता राख्नुपर्ने हुन्छ। अरूको देश हो, कतिपय कुरा हामीले सोचेको जस्तो नहुनसक्छ। द्याट इज कल एक्सपेक्टेसन भर्सेस रियालिटी होइन। सो त्यही हो, धेरै भनिराख्नु पर्दैन होला यो बारेमा। भिडियो पनि हेरिसक्नुभयो होला धेरैको। भन्ने त्यही नै हो होइन, त्यति नै हो। अरू केही कुरामा जोड्नु पर्दाखेरि के जोड्न सकिन्छ? अब यो कुरामा जोड्दाखेरि चाहिँ कस्तो भन्दाखेरि म यहाँ युके आइसकेपछि चाहिँ आफ्नो देशसँग तुलना गर्नु पर्दाखेरि चाहिँ होइन जे होस् राम्रो लागेको कुरा र नराम्रो लागेको कुराहरू भन्नुपर्दा एज अ कम्पेयरको रूपमा मलाई यहाँको चाहिँ सिस्टम एकदमै मन पर्यो होइन। जुन कि करप्सन बेस्ड सिस्टम छ, तर पनि यहाँ चाहिँ स्क्यामहरू चाहिँ अलिकति बढी छ होइन। यहाँ चाहिँ कस्तो भन्दाखेरि मान्छेमा मात्रै बेक गर्नुपर्छ नेपालमा। जे पनि तपाईँ अलिकति बिल तिर्न जानुहोस्, कसैको पैसा दिएर लाइन लाग्नु पर्यो होइन। तपाईँले चाहिँ कुनै चिज पास गर्न जानुहोस्, पैसा दिनु पर्यो। तर यहाँ भन्ने कुरा यस्तो किसिमको सिस्टम बसालिदिएको छ कि होइन, मान्छेसँग बेगै नगर्नुपर्ने कि त्यो सिस्टम चाहिँ मलाई एकदमै मन पर्यो कि होइन। त्यसले गर्दाखेरि चाहिँ करप्सन चाहिँ नभएको मलाई फिल भयो। अनि नेपालमा चाहिँ कस्तो देखेँ भन्दाखेरि गफको हिसाबले चाहिँ म कसको अगाडि राम्रो बन्ने त भाषण दिएर मेन त मैले पोलिटिसियनलाई भन्न चाहन्छु होइन। तर यहाँको मान्छेहरूको मतलबै छैन कि। यहाँको नेताहरू पनि तपाईँ ट्रेनमा गइरहेको हुन्छ होइन, साइकल चलाइरहेको हुन्छ, आफ्नो एउटा प्राइभेट भेहिकलमा गइरहेको हुन्छ। सो त्यो कुरा चाहिँ मैले पाएँ कि नेपालमा त गफले होइन म यो गरिदिन्छु त्यो गरिदिन्छु। अनि म यसो लाग्दाखेरि नेताहरूलाई गाली गर्नुभन्दा पनि कि एनालाइज गरेँ भनेपछि हामीलाई थाहा छ त यिनीहरूले गफ दिन्छ भनेर। हामी बिलिभ गर्ने जनता हामी मूर्ख हुन् त होइन। त्यो कुराहरू पाएँ कि यहाँ चाहिँ गफ भन्दा पनि काम गरिरहेको हुन्छ होइन। अनि कति आफ्नो देशलाई अगाडि लग्ने भन्ने कुरा चाहिँ कम्पिटिसन कन्ट्री वाइज भइरहेको हुन्छ। तर हाम्रो नेपालमा त होइन म त्यो पार्टीभन्दा कति धेरै घोटाला गर्न सक्छु भन्ने कुरामा फोकस भइरहेको हुन्छ। त्यो अब माइन्ड सेट हो होइन, हाम्रो देशको एउटा भनौँ न हाम्रो जनमानसको मानसिकताले त्यो कुराहरूले रिफ्लेक्ट हुन्छ। सो हामी जति सक्दो चाहिँ हामी बरु देशसँग कम्पिटिसन गरौँ। देशसँग कम्पिटिसन गर्नको लागि पहिला देश नै आफू स्ट्रङ हुनु पर्यो। स्ट्रङ हुनको लागि चाहिँ अब सबै त्यहाँको पोलिटिसियनहरू आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी हुनु पर्यो, युवाहरूलाई रेस्पेक्ट गर्नु पर्यो। एकदमै अन्डर इस्टिमेट छ। तर यहाँनिर मैले के पाएँ भन्दाखेरि युवाहरूको जति सक्दो इनर्जीहरू निकाल्ने के होइन। तर नेपालमा चाहिँ इनर्जी निकाल्नुभन्दा पनि युथको होइन युटिलाइज गर्नुभन्दा पनि ड्रेन गर्ने कि उल्टै डिमोटिभेट गर्ने कि। तर यहाँ त जति सक्दो युवाहरूको इनर्जीलाई निकालिरहेको छ नि त, अनि पो देश विकास भएको रहेछ।
सो हामी चाहिँ जतिसक्दो इन्डस्ट्रीहरू खोल्ने जहाँ अब मान्छेहरूको रोजगारी हुन्छ। अब इन्डस्ट्री खोल्ने मान्छेलाई हामी कति डिमोटिभेट गरेर हुन्छौँ होइन, ट्याक्सको हिसाबले पनि हो। अनि त्यसपछि लाइक धेरै बुलिङ हुन्छ कि, धेरै माथिबाट पावरले चल्छ कि, जुन कि इन्डस्ट्री खोल्ने मान्छेलाई पनि बिजनेसम्यानहरूलाई पनि डिमोटिभेट हुन्छ होइन। सो जतिसक्दो इन्डस्ट्रियलाइजेसन हामी आई मिन प्रमोट गरौँ, त्यसले जतिसक्दो मान्छेलाई चाहिँ रोजगारी दिन्छ। अनि रोजगारी भयो भनेपछि मान्छे इन्डिपेन्डेन्ट हुन्छ, आफ्नो स्किलहरूलाई युटिलाइज गर्छ। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ हामी सबै थोक पढायो भन्ने एउटा खोल ओढाइदिएको छ हाम्रो देशमा होइन। समाजदेखि लिएर देशव्यापी रूपमा चाहिँ पढाइ नै सबै भन्दा ठुलो कुरा। त्यो मान्छे कतिको स्किलफुल छ, कुन क्षेत्रमा लाग्न खोजिरहेको छ, कस्तो किसिमको उसँग चाहिँ एउटा पोटेन्सियल छ, त्यो कुरालाई हामी मार्छौँ कि होइन फलानाको छोरा पढेको छ पिएचडी गर्नुपर्छ है, यही मात्रै ठुलो कुरा हो भन्ने मानसिकता छ होइन। तर मैले यहाँनिर के देखेँ, के कुरामा तिमी पोख्त छौ त? तिमीलाई पेन्टिङ गर्न मनपर्छ कि, तिमीलाई डान्सिङ गर्न मनपर्छ कि, तिमीलाई पर्सनालिटी डेभलपमेन्ट गर्न मनपर्छ कि, तिमीलाई चाहिँ प्लम्बिङ गर्न मनपर्छ, सबै त्यो एउटा विधाहरूमा चाहिँ रेस्पेक्ट के, उत्तिकै सम्मान के, बढाल्ने मान्छेले पनि त्यही तलब हुन्छ होइन, डक्टरको पनि त्यही तलब हुन्छ। मतलब कि यो के चिज क्रिएट गरिदियो भन्दाखेरि चाहिँ के भयो त? डक्टर आफ्नो प्यासनले गरिरहेको छ, ऊ आफ्नो प्यासनले गरिरहेको छ, हामी सबै इक्वल हो भन्ने एउटा कन्क्लुड गरिदिएको छ कि। सो त्यो कुरा हामीले बच्चादेखि गर्न सक्यो भनेपछि सबैजना एउटा एन्टरप्रेनर बन्यो कि आफ्नो आफ्नो फिल्डमा कि होइन, बी योर ओन बस भन्छ त्यस्तै बन्यो। त्यसले गर्दाखेरि मान्छेमा अनइम्प्लोइमेन्ट भएन। अनइम्प्लोइमेन्ट भएन भने मान्छे फाल्तु बस्दैन, खाली दिमाग हुँदैन, रिस डाह अहङ्कार इर्ष्या हुँदैन। हामी देख्छौँ युट्युबमा एउटा भाइरल हुन्छ, सबैजना त्यसलाई गाली गरिरहेको हुन्छ कमेन्टमा, किनभने हामी फुर्सदिलो भयो, हामीसँग रोजगारी छैन। सो द्याट हामी चाहिँ सबै कलाले रेस्पेक्ट गरौँ, जो मान्छेसँग जे क्षमता छ त्यसलाई प्रोत्साहन दिउँ होइन, त्यही रूपमा अगाडि बढाउँ। अनि हाम्रो देश पनि विकास हुन्छ, साथसाथमा मान्छेमा रोजगारी पनि हुन्छ। रोजगारी भयो भनेपछि ओभरअल एउटा मान्छेलाई हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन हुन्छ होइन। सो त्यो मेरो पर्सनल एक्सपिरियन्स, मलाई भन्न मन लागेको कुराहरू हो। तपाईहरूलाई चाहिँ युकेको बारेमा केही जान्ने मन छ, इच्छा छ, लाइक कुन सब्जेक्ट पढ्दाखेरि बेटर छ, कस्तो अपर्च्युनिटी छ अथवा के छ होइन, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। जतिसक्दो म टाइम मिल्यो भने रिप्लाई दिने प्रयास गर्नेछु। तपाईँले हामीसँग फेसबुकमा पनि कनेक्ट हुन सक्नुहुन्छ, इन्स्टाग्राममा कनेक्ट हुन सक्नुहुन्छ, अथवा युट्युबकै मार्फत पनि सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ। हामी सधैँभरि तपाईँको जवाफलाई समेटेर भिडियो बनाउने प्रयास गर्छौँ। ओभरअलमा त्यति नै हो। यस्तै नयाँ नयाँ युकेसँग रिलेटेड अपडेट लिएर हामी उपस्थित हुने नै छौँ नेक्स्ट ब्लगमा। अब चाहिँ हामी एक्टिभली युट्युबमा चाहिँ एक्टिभ हुन्छौँ है। सो नछुटाइकन हाम्रो भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म। हामी फन भिडियोहरू पनि लिएर आउँछौँ, मेन्टल हेल्थसँग पनि लिएर आउँछौँ। सो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, धेरै माया गर्नु होला भन्न चाहन्छु। सो त्यति नै हो। Bye bye. Take care. Bye bye from my side as well. Bye bye. Take care. Bye.